सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। मंगलबार थप 288 जनामा कोरोना पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 2000 नाग्यो। 288 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2049 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। मन्त्रालयका अनुसार धुलीखेल अस्पतालमा भएको परीक्षणमा 38, पोखरामा भएको परीक्षणमा 10 र धरानमा भएको परीक्षणमा 1 जनाको रिपोर्ट पोजिटिभ। भेरी अस्पतालमा भएको परीक्षणमा 20 जना, सुर्खेतमा गरिएको परीक्षणमा 64 जनामा कोरोना संक्रमण पुष्टि। दैलेखमा गरिएको परीक्षणमा 37 जनाको रिपोर्ट पोजिटिभ आएको छ भने हेटौडामा 1 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, दाङमा 17 र सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा 18 जनाको रिपोर्ट पोजिटिभ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 118 जनाको रिपोर्ट पोजिटिभ। पीसीआर विधिबाट 75,343 र आरडीटी विधिबाट 1,16,345 वटा परीक्षण सम्पन्न। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,440 र आरडीटी विधिबाट 2,588 वटा परीक्षण। 1,825 जना संक्रमित आइसोलेसनमा उपचाररत रहेको तथ्याङ्क। 266 जना उपचारपछि निको भएर घर फर्किए। हाल देशका विभिन्न क्वारेन्टाइनमा 1,45,375 जना। दलित समुदायमाथि हुने विभेदका घटनामा छुट्टै दलित प्रहरीको सेल निर्माण गरी छानबिन गर्न संसदीय समितिद्वारा सरकारलाई निर्देशन। नेपाल सरकार गृह मन्त्रालयलाई दलित समुदायमाथिको विभेदको अनुसन्धान गर्न छुट्टै प्रहरी सेल गठन गर्न दिइएको हो निर्देशन। नेपालमा पनि कानुनी र राजनीतिक रूपमा विभेद अन्त्य भए पनि व्यावहारिक रूपमा विभेद रहेको गृहमन्त्री थापाद्वारा स्वीकार। संसारको सबैभन्दा बढी लोकतान्त्रिक र समृद्ध मुलुकमा समेत जातीय विभेदका घटनाहरू भइरहेको गृहमन्त्री थापाको तर्क। गृहमन्त्री थापाद्वारा रुकुम घटनाको निष्पक्ष छानबिन सहित दोषीलाई कारबाही गरिने प्रतिबद्धता व्यक्त। सरकारद्वारा लकडाउनको मोडालिटी परिवर्तन गर्न गृह कार्य सुरु। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिद्वारा लकडाउनको मोडालिटी परिवर्तन गर्ने सन्दर्भमा निजी क्षेत्रका सबै पेशा व्यवसायका छाता संगठनका प्रतिनिधिसँग छलफल। लकडाउन लम्बिँदै जाँदा उत्पादन बजार उत्पादन कार्यमा सहभागी मजदुर लगानीकर्ता सबै प्रभावित हुने भन्दै लकडाउन खुकुलो पारेर क्षेत्रगत वर्गीकरण गरी उद्योग खोल्ने वातावरण मिलाउन सुझाव। प्रदेशहरूमा कोरोना परीक्षण किटको अभाव भएको प्रति राष्ट्रिय सभा सदस्यहरूद्वारा सरकारको ध्यानाकर्षण। भारतबाट आउनेहरूलाई बिना परीक्षण नेपाल प्रवेश गराइएको र धेरै ठाउँमा परीक्षण किट अभाव रहेको खुलासा। भारतबाट फर्किनेहरूको कुनै परीक्षण नगरी गाउँ फर्किने क्रम बढेको राष्ट्रिय सभा सदस्य इन्दु कडेरियाको तर्क। क्वारेन्टाइन सुधारमा सरकारको ध्यान जान नसकेको सदस्य कोमल ओलीको आरोप। प्रदेश नम्बर 5 मा संक्रमणको दर उच्च रहे पनि परीक्षण किटहरूको अभाव रहेको प्रति स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण। संक्रमणको जोखिम मोलेर निरन्तर सेवामा खटिएका कर्मचारीहरूलाई प्रोत्साहनको व्यवस्था गरी उनीहरूको मनोबल उच्च बनाउनु पर्ने सदस्य उदया शर्मा पौडेलको माग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पशुपतिनाथको आशीर्वाद लिएर सचिन नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद नारायण काजी श्रेष्ठको आग्रह। आध्यात्मिक व्यक्तित्व भएकाले पशुपतिनाथ र मुक्तिनाथसँग आराधना गरी सत्यको मार्गमा हिँड्ने शक्ति लिन मोदीलाई श्रेष्ठको आग्रह। अतिक्रमणकारी प्रवृत्तिलाई सच्याएर सत्यको पक्षमा अडिग रहँदै नेपाल भारत सम्बन्धलाई सुधार गर्ने ऐतिहासिक मौका नगुमाउन पनि सचेत। सत्तारूढ दल नेकपाका प्रवक्ता समेत रहनुभएका श्रेष्ठद्वारा इतिहासका तथ्यहरू टेबुलमा राखेर समस्या समाधानका लागि वार्ता गर्न नेपाल तयार रहेको भनाई। तथ्य र प्रमाणसहित समस्या समाधानका लागि नेपाल तयार रहेको र भारत सरकारले पनि यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्ने धारणा। एपीजी समूहले सहमतिमा नेपाल भारत सम्बन्ध समस्या र समाधानका विषयमा तयार पारेको प्रतिवेदन भारतले बुझ्न नमानेकोमा प्रवक्ता श्रेष्ठद्वारा दुःख व्यक्त। राष्ट्रिय सभा सदस्यहरूद्वारा सशस्त्र द्वन्द्वकालमा राखिएका बमहरू खोजेर डिस्पोजल गर्न सरकारसँग आग्रह। रोल्पामा वैशाख 18 गते बम विस्फोटबाट 4 जना बालबालिकाको निधन भएको स्मरण गराउँदै डिस्पोजल गर्न सदस्यहरूको माग। तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोहका बेला लुकाएका बमहरू पड्केर जनता त्रसित भएको भन्दै तत्काल खोजी कार्य गर्न सरकारको ध्यानाकर्षण।
लकडाउनको अवधिमा 58 जना सुत्केरी र गर्भवती महिलाहरूको मृत्यु भएको तर्फ पनि सदस्यहरूद्वारा सरकारको ध्यान आकर्षण। समयमै स्वास्थ्य संस्था पुग्न नसक्नु र स्वास्थ्य संस्थामा पनि उपचार सेवा पाउन नसक्ने अवस्थाको अन्त्य गर्न छुट्टै निर्देशिकाको आवश्यकता औल्याइयो। लकडाउनका बेला काठमाडौँको एक होटलमा जुवा खेलिरहेकै अवस्थामा 9 जना व्यापारी पक्राउ। काठमाडौँको कमलादी स्थित रिजेन्सी बुटिक होटलको 104 नम्बरको कोठामा जुवा खेलिरहेको अवस्थामा 9 व्यापारी प्रहरी नियन्त्रणमा। यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको प्रहरीको भनाई। पक्राउ पर्ने मध्ये केही व्यापारी उद्योग वाणिज्य महासंघको आगामी निर्वाचनका लागि उपाध्यक्षसम्मको उम्मेदवारीमा रहेको खुलासा। आवश्यक जनशक्ति र प्रयोगशालाको क्षमता कमजोर हुँदा प्रदेश 5 मा कोरोनाको परीक्षणले गति लिन नसकेको गुनासो आइरहेका बेला परीक्षणको दायरा बढाउने प्रदेश सरकारको तयारी। जनशक्तिको कमी हुँदा कोरोना संक्रमितको अवस्था पत्ता लगाउन संकलन गरिएका नमुना फ्रिजमा पालो फर्केर बस्ने अवस्थामा। प्रदेश नम्बर 5 मा जम्मा 3 वटा प्रयोगशालाबाट कोरोना परीक्षण गरिँदै आएकोमा नमुनाको चाप बढेसँगै केन्द्रीय प्रयोगशालामा पनि नमुना पठाइयो। अझै प्रदेशमा 4398 जनाको नमुना परीक्षण गर्न छ बाँकी। 3 वटा प्रयोगशालाले दैनिक बढीमा 300 को नमुना मात्रै परीक्षण गर्न सक्नेछ क्षमता। प्रत्येक प्रयोगशालामा शिफ्ट कर्मचारी थप गरी परीक्षण बढाउने तयारी भइरहेको सामाजिक विकास मन्त्रालयको भनाई। पछिल्लो समय कपिलवस्तु र बाँकेमा संक्रमितको संख्या बढेसँगै बढेको हो नमुना परीक्षण। स्याङ्जामा कोरोनाको संक्रमण बढ्दै गएपछि आइसोलेसन कक्ष निर्माणमा तीव्रता। स्याङ्जा अस्पतालमा 10 बेडको मात्रै आइसोलेसन कक्ष रहेकाले महिला पुरुषलाई छुट्टै राख्ने व्यवस्थाको छ अभाव। कोरोना संक्रमितको समस्यालाई मध्यनजर गर्दै उनीहरूको व्यवस्थापनका लागि आइसोलेसन कक्ष थालिएको हो निर्माण। अहिले स्याङ्जाको हेलोमा रहेको कालिका सामुदायिक अस्पतालमा 70 बेड क्षमताको आइसोलेसन कक्ष गरिएको छ निर्माण। आइसोलेसनको आवश्यकतालाई ध्यानमा राखी 80 बेड क्षमताको गल्याङमा निर्माण गर्ने गरिएको छ तयारी। स्याङ्जामा संक्रमण देखिएका सबै भारतबाट आएका नागरिक रहेको तथ्याङ्क। भारतबाट भित्रिनेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएकाले आवश्यक सुरक्षा अपनाइएको जिल्ला प्रशासन कार्यालय स्याङ्जाको दावी। लकडाउनका कारण वैशाख 1 गतेदेखि सुनसरीको धरान उपमहानगरपालिकाले व्यवस्थापन गरेको आवास गृहमा बसेका सडक मानवलाई दिइयो मनोरञ्जन। खुल्ला जिन्दगी बिताउने सडक मानवलाई न्यास्रो नहोस् भन्नका निमित्त मनोरञ्जन दिन गरिएको हो सांस्कृतिक कार्यक्रमको आयोजना। उनीहरूलाई सामाजिक मनोभावना परिवर्तन गर्न धरान सङ्गीत प्रतिष्ठानद्वारा सांगीतिक कार्यक्रमको आयोजना। अब प्रत्येक हप्ताको शुक्रबार प्रतिष्ठानले उनीहरूलाई सांगीतिक मनोरञ्जन प्रदान गर्ने। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रकोप बढेसँगै स्थानीय तहहरूले वडा स्तरमा क्वारेन्टाइन निर्माण र आइसोलेसनको क्षमता बढाएको भए पनि व्यवस्थित हुन सकेन। वडा स्तरमा बनेका क्वारेन्टाइनले मापदण्ड अपनाएनन्। बाँकेका विभिन्न स्थानीय तहहरू वडा स्तरमा निर्माण गरिएका क्वारेन्टाइनहरूमा पानी, शौचालय र बसोबासको उचित व्यवस्थापनको अभाव। भारतबाट वा नेपालकै अन्यत्र जिल्लाबाट आएकाहरूलाई सिधै क्वारेन्टाइनमा राख्नु बाहेक केही प्रगति हुन सकेन। बढ्दो गर्मी र लामखुट्टेको टोकाइले क्वारेन्टाइनमा बसेका नागरिकलाई शास्ति। पछिल्लो समय देशव्यापी रूपमा निर्माण गरिएका क्वारेन्टाइन प्रभावकारी नभएको चिकित्सकहरूको भनाई। चिकित्सकमाथि हातपात गर्नेलाई कारबाहीको माग गर्दै बागलुङ स्थित धौलागिरी अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित। धौलागिरी अस्पताल बागलुङमा कार्यरत डाक्टर, स्टाफ नर्स लगायतका स्वास्थ्यकर्मीले हातमा कालो पट्टी बाँधेर विरोध स्वरूप प्ले कार्ड बोकेर गरेका छन् सांकेतिक विरोध। घटना भएको 6 दिन बितिसक्दा पनि दोषीलाई कारबाहीका लागि कुनै पहल नभएको भन्दै बागलुङका स्वास्थ्यकर्मी आन्दोलित। नेपाल मेडिकल कलेजका चिकित्सकहरूको आन्दोलनमा समर्थन जनाउँदै धौलागिरी अस्पतालका चिकित्सकहरूद्वारा अस्पताल परिसरमै प्ले कार्ड सहित प्रदर्शन। काम गरिरहेका स्वास्थ्यकर्मीमाथि पटक पटक अस्पतालभित्रै हातपातका घटना बढेर गए पनि सम्बन्धित निकायले ध्यान दिन नसकेको चिकित्सकको भनाई। जेठ 14 गते जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा उपचारका क्रममा बिरामीको मृत्यु भएको भन्दै आफन्तले उपचारमा संलग्न चिकित्सकमाथि गरेका थिए हातपात। प्रदेश नम्बर 2 सरकारले महोत्तरीको जलेश्वर अस्पताललाई कोरोना विशेष अस्पतालको रूपमा घोषणा गरेपछि अस्पतालको आइसोलेसनमा कोरोना संक्रमित बढ्दो। आइसोलेसनमा आवश्यक पर्ने स्वास्थ्य उपकरणको अभाव हुँदा अस्पताल अस्तव्यस्त बन्दै। प्रदेश सरकारले जलेश्वर अस्पतालमा 5 बेडको भेन्टिलेटर सहित 45 बेडको आइसोलेसन रहने गरेको थियो घोषणा। अहिले आइसोलेसनमा रहेकालाई खाना र शौचालयको समेत छ समस्या।
जलेश्वर अस्पतालको भौतिक संरचना राम्रो देखिए पनि आवश्यक सेवामा भने थपिएको छ कठिनाई। प्रदेश सरकारले जलेश्वर अस्पतालमा 5 बेडको भेन्टिलेटर सहित 45 बेडको आइसोलेसन रहने गरेको थियो घोषणा। अहिले आइसोलेसनमा रहेकालाई खाना र शौचालयको समेत छ समस्या। जलेश्वर अस्पतालको भौतिक संरचना राम्रो देखिए पनि आवश्यक सेवामा भने थपिएको छ कठिनाई। जलेश्वर अस्पतालमा रहेका बिरामी आधारभूत आवश्यकताबाट समेत छन् वञ्चित। आरडीटी विधिबाट परीक्षण गर्दा सुरुमा रिपोर्ट पोजिटिभ आएकालाई राख्ने गरिएको छ अस्पतालको आइसोलेसनमा। लकडाउनको बीचमा सुरु गरिएको सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपीडी सेवा अव्यवस्थित हुँदा कोरोना संक्रमणको जोखिम बढ्दो। बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानले 2 हप्तादेखि गरेको थियो ओपीडी सेवा सुरु। अहिले धरान लगायत बाहिरी जिल्लाबाट पनि उपचारका लागि बिरामीहरू आउने गरेकाले बिरामीको चाप बढ्दो। एकातिर अन्य जिल्लाबाट कोरोना संक्रमितहरू रिफर भएर पनि आउने गरेकै अवस्थामा ओपीडी सेवा सुरु गर्दा बेड व्यवस्थापन गर्न समस्या। प्रतिष्ठानले विभिन्न 14वटा विभागका लागि भनेर दैनिक 475 जनाको छुट्याएको छ कोटा। सबैभन्दा बढी मेडिसिन, गाइनो, हार्ट जोड्नी, बच्चा वार्डहरूमा हुने गरेको छ बढी भीड। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 2 मा रहेको खान एकीकृत मत्स्य फार्म तथा ह्याचरी बैखी माछाको भुरा उत्पादन गर्दै नेपालमा सर्वाधिक माग रहेको बैखी माछा उत्पादन नहुँदा भारत र बङ्गलादेशबाट हुँदै आएको थियो आयात। अहिले आएर पहिलो पटक 6 लाख भुरा उत्पादन गरेको खान एकीकृत मत्स्य फार्म तथा ह्याचरीको भनाई। भारत र बङ्गलादेशबाट ल्याइने भुरा 13 लाइन हुने गरेकोमा नेपालमा उत्पादन गरेको भुरा 8 लाइनको। नेपाल राष्ट्र बैंकद्वारा पुनर्कर्जा कार्यविधि 2077 को मस्यौदा तयार। नेपाल राष्ट्र बैंकबाट उपलब्ध गराइने पुनर्कर्जा सुविधालाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले पारिएको मस्यौदा तयार। नेपाल राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधिको मस्यौदा तयार पार्दै पुनर्कर्जालाई मुख्य 3 वर्गमा गरेको छ वर्गीकरण। लघु घरेलु तथा साना उद्यम पुनर्कर्जामा बैंकहरूले ऋणीबाट 5% ब्याज लिन पाउने। विशेष पुनर्कर्जामा 3% र साधारण पुनर्कर्जामा 5% सम्म ब्याज लिन पाइने। कोषमा रहेको रकमको अधिकतम 5 गुणासम्म पुनर्कर्जा प्रदान गर्न सक्ने गरी सीमा कायम। बैंकबाट आह्वान गरी इजाजत प्राप्त संस्थालाई एकमुष्ट प्रदान हुने प्रति ग्राहक पुनर्कर्जाको अधिकतम सीमा 10 करोड हुने। पुनर्कर्जा रकम कुल पुनर्कर्जा प्रदान गर्ने रकमको 70% भन्दा बढी नहुने। बैंकले ग्राहक अनुसार मूल्याङ्कन गरी उपलब्ध गराउने। साधारण पुनर्कर्जाको प्रति ग्राहक अधिकतम सीमा 20 करोडसम्म हुने। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनका बेला महिला हिंसा र बलात्कारका घटना बढ्दो। करिब 2.5 महिनाको अवधिमा 300 हाराहारीमा बलात्कारका घटना सार्वजनिक। बलात्कारका घटना निराकरणका लागि घर परिवार अभिभावक सहित सबै सचेत हुनुपर्ने आवश्यकता। कोरोना भाइरसका कारण स्थगित इटालियन सिरिए फुटबलको नयाँ खेल तालिका सार्वजनिक। इटालियन फुटबल फेडरेसनका अनुसार जुन 20बाट सञ्चालन हुने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।